दर्शकबिन टी टकमा तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत अब हामी टी टकमा प्रवेश गर्दैछौँ। टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहन्छ। आजको संवादमा हामीले कोभिड पछि बजारको अवस्था कस्तो छ भन्ने विषयसँग कुराकानी गर्नका लागि उद्योग वाणिज्य सङ्घ, खास गरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ बाँकीका महासचिव चिरञ्जीवी ओलीज्यूलाई स्टुडियोमा निम्ति आएका छौँ। उहाँसँग कुराकानी गर्छौँ। अहिले हट स्पटको रूपमा एकपटक स्थापित भएको बाँकी कोभिड पछि अहिले बिस्तारै नर्मल लाइफ फर्किराखेको छ। बजारको अवस्था कस्तो छ, उद्योग वाणिज्य सङ्घको भूमिका अहिलेको सन्दर्भमा कस्तो देखियो, अथवा कोभिडको समयमा चाहिँ उद्योग वाणिज्य सङ्घले खेलेको भूमिकाको विषयमा हामी एकपटक स्मरण गर्ने प्रयास गर्नेछौँ आजको श्रृङ्खलामा। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। केही समय लकडाउनमा बस्दाखेरि पीडामा पर्यो व्यापार व्यवसायको क्षेत्र, अनि व्यापारीहरू चाहिँ खास गरी लोनको मारमा ब्याङ्कको टचर सहेर बस्नु पर्यो भनेर उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले भन्नुहुन्थ्यो। खास गरी अहिले अवस्था के छ सर? चाडबाड पनि आयो, यही बेलामा लकडाउन पनि बिस्तारै नर्मल भइरहेको छ, मान्छेहरूको चहल पहल बढिरहेछ। कस्तो छ? तपाईँले भने जस्तै गरेर नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारी मात्रै नभएर यो समग्र देशैको अर्थतन्त्रमा एक किसिमको धक्का कोभिड पछिको समयले दिएको हुनै अहिलेसम्म त्यसको क्षति बेहोरिरहनु भएकै छ। त्यो सँगसँगै पछिल्लो समयमा कोभिडका सङ्क्रमितको सङ्ख्या अत्यन्तै न्यून मात्रामा हुँदै गई बाँकीको अवस्था सामान्यकरणतर्फ गइरहेको अवस्थामा हामीले आशा गरेअनुसार जसरी एउटा रफ्तारमा चाहिँ व्यापार अगाडि बढ्छ भन्ने थियो त्यो बढ्न सकिरहेको छैन। त्यसका यावत कारणहरू छन्। तथापि हामी कोभिडको झन्डै 2 वर्षको यो समयलाई, अब केही समयमा 2 वर्ष हुन्छ, यो समयलाई निहाल्दा अत्यन्तै कठिन परिस्थितिबाट हामी गुज्रियौँ र अहिले अवस्था सामान्यकरणतर्फ जाँदैछ। कतिपय व्यापार व्यवसायहरूमा अहिले पनि ग्राहक आउन सकिराखेका छैनन् अथवा आइरहेका छैनन् भन्ने एउटा गुनासो चाहिँ व्यापारी वर्गको छ। के छ नेपालगञ्जको अवस्था खास गरी? हो नि, निश्चित रूपमा हामीले सरसर्ती हेर्दाखेरि नेपालगञ्ज होइन बाँके जिल्लाकै व्यापारको अवस्था हामीले कल्पना गरेको अहिलेभन्दा 5 वर्ष 10 वर्ष अगाडिको जुन थियो त्यो रहन सक्ने अवस्था छैन। यसका विविध कारणहरू छन्। त्यसमध्येको एउटा सङ्घीयता एउटा कारण हो। बाँके जिल्ला सङ्घीयतापछि अत्यन्तै उपेक्षित भयो। हामीले हेर्न सक्छौँ यहाँ भएका सबै सरकारी कार्यालयहरू झन्डै क्षेत्रीय लेभलका कुनै पनि रहन सकेनन्। प्रदेश अन्तर्गत जानेहरू सबै प्रदेशमा जानुभयो भने तत्कालीन समयमा सङ्घीयतापछि अथवा नेपालको नयाँ संविधान जारी हुनुभन्दा अगाडि यो केन्द्रबिन्दु मध्य र सुदूरपश्चिम अञ्चलको थियो बाँके जिल्ला। व्यापारिक दृष्टिकोणलाई त सङ्घीयताले के प्रभाव पार्छ र? होइन, तपाईँले एकचोटि कल्पना गर्नुहोस् न। एकचोटि एउटा कुनै एनजिओको आइएनजिओको क्षेत्रीय कार्यालय नेपालगञ्ज थियो, उहाँहरूले ट्रेनिङ नेपालगञ्ज राख्नुहुन्थ्यो अनि सबै क्षेत्रबाट यहाँ आउनुहुन्थ्यो। उहाँहरू नेपालगञ्ज आउनुहुन्थ्यो। नेपालगञ्ज ठुलो बजार हो भनेर उहाँहरूले यहीँ पर्चेज गर्नुहुन्थ्यो। सरसामानहरू सबै यहीँ पर्चेज गरेर जानुहुन्थ्यो। त्यो हिसाबमा कतै न कतै अप्ठ्यारो परेको हो नै। भन्सार हेर्नुहोस्, राष्ट्रिय अर्थतन्त्रमा चाहिँ तपाईँको सङ्घीय एउटा इकाइ अन्तर्गतको भन्सार कार्यालय हो। यहाँ भन्सार हुनुले केही न केही मात्रामा तपाईँको भन्सारको चाहिँ सङ्कलन हुने रकम त्यो बढ्ला, तथापि यहाँको बिजनेसले त्यसलाई खासै त्यत्रो ठुलो असर गर्ने देखिँदैन। यो त पहिलेदेखि चलिआएकै थियो, भएकै छ। यहाँबाट भन्सार भएरै जाने हो सबै ठाउँमा। सुर्खेतमा उद्योग लागेको छ भने यहीँबाट भन्सार भएर जाने हो। तपाईँले यहीँ तपाईँको चाहिँ दाङमा छ भने यहीँबाट जाने हो। यो त उही हो, एउटा बाटो हो। बाटो प्रयोग गर्ने क्रममा यहाँ बन्द भयो भने यहीँका उद्योगीहरूले, व्यवसायहरूले तपाईँको भैरव भन्सारबाट चाहिँ इम्पोर्ट गरेर ल्याउनुहुन्छ। अन्य अझै उता गएर पनि लिएर आउनुहुन्छ। यसले खासै ठुलो गर्दैन। मेरो भनाइ कहाँ हो भने यहाँ ग्यादरिङ हुने जुन जमात, जुन चाहिँ तपाईँको पपुलेसनहरू यहाँ आउने अथवा बाहिरका मान्छेहरू यहाँ आउने थियो त्यो बिस्तारै कम हुँदै गयो। त्यसका कारण पनि अलिकति कम भएको हो कि भन्ने छ। त्यो सँगसँगै तपाईँले उठान गरेको विषय कहाँ हो भन्नु होला भने हामी हेर्नुहोस् त, एकचोटि कल्पना गरौँ कोभिडको समयमा कत्रो क्षति बेहोर्नु पर्यो र भएका मान्छेहरूले सबै कोभिडमा नकमाउने मान्छेहरूले भएको सबै कामहरू, सबै खाने काममा चाहिँ गयो। उहाँहरूले चाहिँ लगाउनु पर्यो, खानु पर्यो। उहाँको दैनिक कार्यमा चाहिँ लाग्ने जति लागत थियो त्यो सबै लागिरह्यो, तर आम्दानी घुम्दै गयो। अब पर्चेज कसरी बढ्छ अगाडि भन्नुहोस् त। अब भर्खरै हामीले हेऱ्यौँ, अब किसानले लगाएको धान बालीहरूलाई नष्ट गरिदियो। अब किसानहरूको एउटा प्लान के हुन्थ्यो भने अलि धेरै जग्गा हुनेको, अलि धेरै उब्जनी हुनेले चाहिँ मैले यति क्विन्टल फलाउँछु र यति क्विन्टल बेच्छु, घर
खर्च म लगाउँछु, मेरो छोरालाई यो गरिदिन्छु, मेरो छोरीलाई यो गरिदिन्छु भन्ने हुन्थ्यो भने त्यो सबै सपनाहरू उहाँहरूको कति बिजोग भयो हेर्नुहोस् त तपाईँ हामीले। अनि यी कारणहरूले गर्दा कतै न कतै हामीलाई प्रकृतिले पनि ठगिरहेको छ एकातर्फ भने। अब कृत्रिम रूपमा पनि बाँके जिल्लालाई कतै न कतै पछाडि पार्न खोजिएको हो भन्ने हाम्रो बुझाइ छ। संघीयता बाँकेका निम्ति अलि त्यति फापेन अथवा सुभेन अथवा उपेक्षित गरियो भन्ने खालको हो बुझाइ समग्रमा तपाईँको अब राजनीतिक अधिकार प्राप्तिका लागि सङ्घीयताले अब एक किसिमको चाहिँ रौनक बेला दिएको होला कति कार्यकर्ताहरूलाई, कति नेताहरूलाई अपर्च्युनिटीको हिसाबमा एउटा क्यास गर्ने अवसर दिएको होला, त्यो मान्छु म चाहिँ। त्यो आवश्यकता पनि थियो, केही पिछडिएका वर्गहरू, केही त्यस्तो वर्गहरू थियो जो आउन सकेको थिएन, उनीहरूको अधिकार प्राप्तिका लागि, उनीहरूको क्षेत्रीय अधिकार प्राप्तिका लागि एक किसिमको त्यो मापदण्ड तयार भएर आयो र संविधान कार्यान्वयन प्रक्रियामा गइसकेपछि एउटा लेभलमा आएर उहाँहरूको राजनीतिक अधिकार प्राप्ति भयो। तर पनि व्यावसायिक क्षेत्रमा यसले चाहिँ बाँकेलाई, नेपालगञ्जलाई विशेष गरेर म यो भन्दैछु। अब यही कुरा तपाईँलाई भन्दा चाहिँ अब यो कसैको अधिकार प्राप्तिमा हाम्रो अवरोध त होइन, तथापि यही कुरा अब जस्तो सुर्खेतमा कम थियो भने बढ्यो अहिले। किन बढ्यो भने त्यहाँको राजधानी भयो र यहाँबाट तपाईँको चाहिँ आउने मान्छेहरू त्यहीँ रोकिए। तपाईँ हामीले सामान्य कल्पना गरौँ, कर्णालीको व्यापारको केन्द्र भनेको नेपालगञ्ज नै थियो। आज सुदूरपश्चिम अञ्चलको चाहिँ तपाईँको भएको व्यापारको केन्द्रबिन्दु नेपालगञ्ज नै थियो। त्यो जता थियो उहाँहरू उतै उतै रोक्नुभयो र बाँके त्यसरी पछाडि पर्नु भयो। भनेको बाँकेका हिसाबले मात्रै कुरा गरिरहँदाखेरि चाहिँ बाँके पछाडि पर्यो, नत्र विकास र समृद्धिका दृष्टिकोणले चाहिँ हरेक ठाउँमा व्यापार हुनु राम्रो, हरेक ठाउँमा उद्योग धन्दा स्थापना हुनु त राम्रै होला नि। त्यो हिसाबले हो। अब म त बाँकेबाट प्रतिनिधित्व गर्छु। ल अब बाँकेकै कुरा गरौँ नि त। त्यसो भए तपाईँ उद्योग वाणिज्य सङ्घको महासचिव पनि हुनुहुन्छ, छेउमा भन्सार छ, भन्सार पारिपट्टि खुला सिमाना भएको कारणले गर्दा दैनिक उपभोग्य सामग्रीदेखि हरेक सामान किन्नका लागि नागरिकहरू उता जान्छन्। तपाईँहरूले किन आकर्षण गर्न सक्नु भएन एउटा व्यापारीका दृष्टिकोणले? हो, वास्तवमा यो अत्यन्तै यति बेलाको समय उठान गर्ने विषय तपाईँले जसरी उठान गर्नुभएको छ यही नै चाहिरहेका थियौँ हामीले। वास्तवमै हामी उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रको तर्फबाट हामीले एउटा अवेरनेसका कार्यक्रमहरू योसँग सम्बन्धित विषयलाई हामीले कसरी उठाउनुपर्छ, कुन फोरममा उठाउनुपर्छ भनेर हामीले पटक पटक उठाइरहेको विषय पनि हो। त्यो अवेरनेसका कार्यक्रममा हामीले विभिन्न सूचनाहरू चाहिँ पास गर्ने, विभिन्न चाहिँ तपाईँको अवेरनेसका नाराहरू दिने कामहरू हामीबाट भइरहेकै छन्। यो हामीले मात्रै चाहेर हुने कुरा होइन। हुन्छ नि, तपाईँले चाहेर हुन्छ। जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई। एउटा 1 केजी चिनी प्रति केजी चिनी ल्याउनु पर्यो भने तपाईँको एउटा व्यावसायिक घराना, म त्यसको अहिले नाम लिँदैन, नेपालगञ्जको छेउमा छ, त्यसले चाहिँ झन्डै 70-75 रुपियाँमा प्रति किलो चिनी दिन सक्ने। तपाईँ उद्योग वाणिज्य सङ्घको एउटा पदाधिकारी हुनुहुन्छ, मानव अहिले त तपाईँको फरक व्यवसाय छ, यद्यपि त्यही व्यवसाय उद्योग वाणिज्य सङ्घसँग आबद्ध भएका कार्य समितिभित्रको यदि कसैको पसलमा चिनी पसल छ, चिनी बेच्नुहुन्छ उहाँले भने उहाँले 90-100 रुपियाँ किलो बेच्नुपर्ने भने तपाईँहरूले गर्न सक्नुहुन्न? हो, अब तपाईँले झट्ट हेर्दा निजी क्षेत्रकै कारणले गर्दा यो भएको मूल्य बढेपछि सस्तो खोज्न त हो, स्वाभाविक हो। तपाईँले भने कस्टमरले चाहिँ हेर्दा झट्ट हेर्दा चिनीको मूल्य रुपियाँमा 70 रुपियाँ केजी अनि नेपालमा 100 रुपियाँ केजी किन हाल्ने भन्ने स्वाभाविक प्रश्न हो। उपभोक्ता अधिकारको हिसाबमा चाहिँ उहाँहरूको अधिकार पनि हो। तर तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, हामीले उठान गरेको विषय कति वर्षदेखि नेपालको भन्सार मूल्याङ्कन सही छ? नेपालमा अहिले रेटको कुरामा तपाईँलाई म त्यही जोड्दै थिएँ। तपाईँलाई कहाँ जोड्दै थिएँ भने मैले तपाईँ नेपालमा ल्याएर व्यापारीले फाइदा खाएर मूल्य बढेको होइन। तपाईँ एउटा भ्रममा नरहनु होला। यहाँका सबै क्षेत्रलाई म आग्रह गर्न चाहन्छु, व्यापारीले उहाँबाट तपाईँको 70 किनेर ल्याएर यहाँ 100 रुपियाँ बेचेको होइन। त्यो कदापि नसोच्नु होला। त्यसका लागि धेरै आधार, त्यसका लागि त्यो प्रमाणित गर्ने आधारहरू थुप्रै छन्। तपाईँलाई त्यो पनि बताउँछु म। नेपालमा कर प्रणाली कस्तो छ? नेपालमा तपाईँ हामीले चाहिँ कल्पना गरेको, तपाईँ हामीले इन्डिया र नेपालको कर प्रणाली एउटै छ कि छैन त्यो हेर्न जरुरी छ। केही चिजहरूमा तपाईँले अनएक्सपेक्टेड चाहिँ भन्सार मूल्याङ्कन छ। तपाईँले जे बिलमा ल्याउनुहुन्छ नि, इन्डियामा तपाईँको खरिद गरेको 50 रुपियाँ हो भने यहाँ 70 रुपियाँको बिलको मूल्याङ्कन गराएर भन्सार गराउनुपर्छ। यो व्यथिति, यो अवैज्ञानिक अव्यावहारिक खालको चाहिँ तपाईँको चाहिँ नि भन्सार नीति छ। यो चेन्ज गर्नुपर्छ भनेर हामीले पटक पटक भन्छौँ। तर उहाँहरूको तपाईँ एउटा उदाहरण दिउँ, एउटा उदाहरण यो अलि टाढा भयो सर। म अझ नजिक जान खोजिरहेको छु। यो भन्सार नीतिको कुरा, यो कानुन नीति बनाउने कुरा संसदमा रहनुभएका जनप्रतिनिधिहरूको भूमिका दायित्वभित्र पर्ने कुरा भयो। हामी त्यहाँ सक्दैन, हाम्रो पहुँचभन्दा बाहिरको विषय भयो। तर तपाईँहरूको पहुँचमा के छ म अहिले तपाईँलाई भनि नै हालेँ। भाटभट्टी नै एउटा छ नेपालगञ्जमा, जहाँ चाहिँ 70 रुपियाँ किलो चिनी बिक्री हुन्छ, त्यसको छेउमा भएको पसलले 90 रुपियाँ लिनुपर्ने, उसलाई चाहिँ भन्सार लाग्दैन? हो, अब यो विषयमा हाम्रा व्यवसायहरू हामीसँग पनि पटक पटक आएर यो कुरामा चाहिँ मैले अघि नाम लिँदैन भनेको होइन, म त्यही कुरा जोड्न खोज्दै थिएँ। म चाहिँ तपाईँलाई त्यही जोड्न खोज्दै थिएँ, तपाईँले क्वेसन ल्याइहाल्नुभयो।
हाम्रा व्यवसायहरूले पटक पटक यो हामीसँग आएका कुराहरू होइनन् भन्न सक्दिनँ मैले, हामीसँग पटक पटक आएका छन्। म त्यही कुरामा कहाँ जोड्दैछु भने एउटा कुरा भाटभटेनीको हाई पर्चेज क्यापेसिटी छ उसँग चाहिँ तपाईँ हामीले सामान्य हेर्दा चाहिँ, र दोस्रो कुरा उहाँहरूले दिएका केही चिजहरू यस्ता छन् जसले हामीले तपाईँ व्यापारको नियम त बुझ्नुहुन्छ, एउटा खरिद गर्दा कतै न कतै एउटाबाट मार्जिन राखेर अर्कोबाट हामीले बराबर लेभलमा या केही चाहिँ कम गरेर अथवा घाटा खाएर पनि बिजनेस चलिरहेको हुन्छ। त्यसको परिणाममा हामीले चाहिँ गएर त्यो विषयमा सोच्यौँ। यो मात्र होइन, त्यो चिनी तपाईँ एउटा उदाहरण दिनुभयो, धेरै चिजहरू छन्, ती धेरै चिजहरू छन् त्यहाँ चाहिँ सस्ता छन् भाटबटेनीमा, बाहिरको मार्केटभन्दा सस्ता छन्। त्यसको 2-3वटा कारणहरू हामीले पत्ता लगायौँ। त्यो विषयमा किन यस्तो भइरहेको छ, हाम्रा अन्य व्यवसायीले चाहिँ त्यो गर्न नसक्ने, उहाँहरूले मात्र किन गरिराख्नु भएको छ भन्दा चाहिँ उहाँहरूले सूचना निकालेर केही समय हामी यो सामानहरू चाहिँ तपाईँको चाहिँ घाटामा दिँदैछौँ, बाँकी चाहिँ हाम्रो रेट यथावत हुनेछ। जस्तो त्योभन्दा बाहेकको तपाईँ हेर्नुहोस् न, बजारको भन्दा केही महँगा चिजहरू पनि छन् क्या त्यहाँ, त्यसो हिसाबमा उहाँहरूले गरेको प्लान छ। तर त्यो कुरा कस्टमरले बुझ्ने कुरो होइन, तपाईँले भने हो त्यो हो। त्यस हिसाबले चाहिँ उहाँहरूले चाहिँ सस्तो दिइराख्नु भएको छ। अब त्योमा चाहिँ नेपालगञ्जका अन्य व्यवसायहरूले कम्पिटिसन गर्न सक्ने अवस्था रहेन, छैन पनि। अब अलिकति दैनिक उपभोग्य सामग्रीकै कुरा गरौँ, पारी र वारीको कुरा गरौँ है। अब खास गरी भन्सार पारी र वारीको कुरा, तरकारीको उपलब्धताका हिसाबले पनि हामी चाहिँ लोकल मार्केटमा भएका चिजहरूको प्रयोग अलिक बढी गर्न रुचाउँछौँ। किन भन्दा मन्डीमा पाउने तरकारी भन्दा डोकोमा घर आँगन अगाडि आएको तरकारी चाहिँ हामी बढी प्रयोग गर्छौँ। यिनी कुराहरूमा पनि मूल्यको एकरूपता हुन सकिराखेको छैन, मन्डीकै कुरामा पनि हुन सकिराखेको छैन। अन्य अब तपाईँकै उद्योग वाणिज्य सङ्घले त्यसलाई पनि मोनिटरिङ गर्छ होला होइन, एउटा पसलमा प्रति केजी पर्ने मूल्य अर्को पसलमा त्योभन्दा फरक हुन्छ, मूल्य सूची राख्ने गरिँदैन। त्यो अवेरनेसको काम त तपाईँहरू गर्नुहुन्छ नि। हो, तपाईँले एकदमै यो कुरा यस्तो छ, हामीले पटक पटक भनिरहने कुरामा चाहिँ हाम्रा कुराहरूमा पनि कहिलेकाहीँ क्वेसन आउँछन्। हामी सबै व्यापारीहरू दुधले धोएका हुनुहुन्छ भन्ने पनि लाग्दैन मलाई, कतै न कतै समस्या त छ नै। तर पनि हामी नेपालगञ्जमा तपाईँको चाहिँ सरकारी निकायले अनुगमनको समयमा जाँदा, हामी निर्वाचित भएर आइसकेपछि सरकारी निकायले अनुगमन जाँदा हाम्रो प्रतिनिधि अनिवार्य गएको हुन्छ। जहाँ साँच्चै चाहिँ तपाईँको गलत काम भएको छ, त्यो गलत भएको ठाउँमा हाम्रा प्रतिनिधिले पनि उहाँलाई कारबाही गर्नुपर्छ भन्छन्। र कतिजनाको सदस्यता खारेज भएको छ सर? सदस्यता ठुलो कुरो छैन, तपाईँ सदस्यता होइन, 2 लाख रुपियाँ तपाईँको 50,000 2 लाखसम्म चाहिँ जरिमाना पाए पनि उता व्यापारी नै हो, फेरि तपाईँहरूको सदस्य पनि हो, हाम्रो सदस्य पनि हो। जरिमाना चाहिँ ठुलो कुरो छैन। म यो मानेमा भन्दैछु तपाईँलाई, यो कुरा चाहिँ उसलाई पहिलो लटमा गएर तपाईँले यो गलत गर्नुभयो, मूल्य सूची राख्नु भएन, अब अथवा चाहिँ एक्सपायर सामानहरू बेच्नुभयो, अथवा मूल्य चाहिँ धेरै बेच्नुभयो, यी यावत कुराहरूले गर्दा उसलाई एकचोटि हाम्रो सहित उपस्थितिमा त्यहाँ चाहिँ तपाईँको अर्कोचोटि नगर्ने शर्तमा केही जरिमाना गराएर छोडिन्छ। सबैभन्दा ठुलो पनिसमेन्ट त्यही छ। ओके, हामीले त्यो त बुझ्यौँ, नागरिकहरूले सबैले कसरी पनि बुझ्यो भने अब अनुगमन आउँछ, गलत भेटियो भने कारबाही गर्छ, जरिवाना गर्छ, कैद गर्छ भन्ने कुरा हो। तर उद्योग वाणिज्य सङ्घले आफ्नो सदस्यको सूचीबाट त त्यो सदस्यलाई हटाउन सक्दैन नि। यस्तो छ, हेर्नुहोस् यो कस्तो छ भन्नु होला भने, तपाईँले भनेको कुरा चाहिँ जायज हो, हामीले त्यो प्र्याक्टिस गरेका छैनौँ। उद्योग वाणिज्य सङ्घको सदस्यबाट हटाएर उसको काम सुधार हुँदैन क्या। प्रमुख चाहिँ तपाईँ कहाँ हो त भने गभर्नमेन्टले सदस्य आफ्नो स्वीकारी नहुँदाखेरि त उसको गलत कामलाई पनि तपाईँहरूले होइन, हामी त्यो पक्षमा छँदै छैनौँ, जसले गलत गर्छ त्यसलाई चाहिँ हामी। अब यस्तो छ, एउटा कुरा के हो भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ भनेको स्वैच्छिक सदस्यता लिन चाहने व्यापारीहरूको लागि चाहिँ रहेको संस्था हो, अनिवार्य छैन। तपाईँले चाहिँ म चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको महासचिव छु, सबै कम्पलसरी चाहिँ हुनुपर्छ भन्ने होइन। मेरो भनाइ त्यसरी पनि नबुझिदिनु पर्यो होइन, हजुरले कसरी पनि नबुझिदिनु पर्यो भने मैले भन्न खोजेको चाहिँ कस्तो भने, जस्तो एउटा व्यापारीलाई अप्ठ्यारो पर्दा, साह्रो गाह्रो पर्दाखेरि ऊ सङ्गठित हुन खोज्ने हो, उसले पनि आफ्नो अधिकार स्थापित होस् अथवा अधिकार हनन नहोस् भनेर न तपाईँहरूसँग गोलबद्ध हुने होला। तपाईँहरूलाई पनि फी तिर्छ, उसले हरेक वर्ष नवीकरण गर्छ, त्यस बापत नवीकरण पनि खाइरहने, उसले गलत पनि गरिरहेछ भनेर संस्थागत रूपमा तपाईँहरू भनिरहनुहुन्छ नि त। तपाईँलाई अब ठ्याक्कै भन्दा चाहिँ अब नेपालगञ्जमा अहिले साँच्चै भन्ने हो भने नेपालगञ्जमा झन्डै नगरपालिकाभित्र 10,000को हाराहारीमा व्यावसायिक फर्महरू दर्ता छन्। 10,000को हाराहारीमा हुँदै गर्दा हामीसँग 10,000को सङ्ख्यामा हामीसँग नवीकरण र सदस्यता लिएका सदस्य सङ्ख्या हुनुहुन्न। तपाईँलाई त्यो कुरा पनि थाहा छ।
र एउटा चाहिँ के हो भन्नु होला भने यो बिचमा जतिलाई कारबाही भएको छ जस्तो कतिपय सर्जिकल आइटमहरूका चाहिँ व्यापारीहरूलाई चाहिँ कतिपय खाद्यान्नका व्यापारीहरूलाई त्यो भएको छ त्यसमध्येमा कारबाही भएका जति चाहिँ उद्योगीहरू हुनुहुन्छ व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई पहिलो त हामी सचेतना पनि होला नि त फेरि हाम्रो चाहिँ उहाँसँगै हामी उपस्थिति भएर हाम्रो उपस्थितिमै कारबाही हुन्छ भने अबदेखि तपाईँले गर्नु हुँदैन है भनेर हामीले पत्राचार गर्ने कुराहरू भएका छन् तपाईँले भनेकै कुरा सदस्यता निकाल्ने कुरा सदस्यतालाई कारबाही गर्न बहिष्कार गर्न सकिन्छ नि त जसले उपभोक्ता त्यो सचेतना अन्तर्गत पहिलो चाहिँ हो म तपाईँको पहिलाको कुरा ठ्याक्कै म जोड्न चाहदिनँ म के गर्छु भने म निर्वाचित भएर आएको झन्डै झन्डै 1.5 वर्ष भएको छ यो 1.5 वर्षमा पुरै कोभिडले तपाईँले कति समय गएको छ देख्नु भएको छ यो बिचमा चाहिँ तपाईँको हामीले सचेत गराउने उसलाई आइन्दा नगर्ने यो फाइन तिम्रो यो हो तिमीले गल्ती गरेका छौ अवधि गर्यो भने राम्रो हुँदैन अझ धेरै ठुलो कारबाही हुन सक्छ भनेर उसलाई सचेत गराउने काम भएको छ हामीले निकाल्ने काम गरेका छौँ एउटा दोहोरिएको छैन फेरि यो फेरि अर्को फेरि मैले तपाईँलाई के जोड्न गरे जस्तो जतिजनालाई तपाईँले चाहिँ त्यहाँ कारबाही गरेको देख्नु भएको छ नि त्यो मान्छेले फेरि चाहिँ गल्ती गरेको छैन तर समाचारहरूमा चाहिँ कस्तो आइरहेको हुन्छ भने बारम्बार अनुगमनमा जाने त्यही पसलमा गलत भेटिराखेको हुन्छ अर्को वर्ष जाँदा पनि त्यही भेटिरहेको हुन्छ फेरि जाँदा पनि त्यही भेटेको हुन्छ खाली के हुन्छ कारबाही गर्ने सचेतना गर्ने हदै भयो 10,000 रुपियाँ जरिवाना गरेर होइन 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 त्यो फेरि एकदम त्यो इन्फर्मेसन रङ छ 2 लाखसम्म जरिवाना सम्म त भयो कि तर जरिवाना पर्नेहरूले अब कस्तो हुन्छ तपाईँले मूल्य सूची नराखेको त्यो पनि फेरि राज्यले नियम बनाएको छ मूल्य सूची नराखेकोलाई 10,000 हो कि तपाईँले भने फेरि जसले मूल्य सूची राख्दैन पसलमा चाहिँ मेरो सामानको यो रेट हो भनेर राख्दैन उसलाई 10,000 हो 10,000 भन्दा 20,000 गर्न मिल्दैन त्यो कानुनले दिएको छैन हैन जसले हरेक वर्ष नवीकरण गरे जस्तो हुन थाल्यो भन्ने भयो के नै छैन तपाईँ हामी अब कतिपय कुराहरू केही कुराहरू अब यो भन्दिनँ मैले मिडियामा आएको कुराहरू सबै गलत हुन्छन् भन्ने होइन तर काहीँ फेरि के हुन्छ भने पटक मैले भने हामी आइसकेपछि एउटा पसललाई दोहोरिएर कारबाही गरेको छ ओके अब थोरै कोभिडको बेलालाई एकपटक स्मरण गरौँ तपाईहरूको सदस्यको आर्थिक उत्थान त गर्न सकेनौँ हामीले होइन व्यापारै बन्द भएपछि के गर्न सकिन्छ जे होस् रोजीरोटी चल्ने गरी हामीले के सहयोग गर्यौँ व्यापारीहरूलाई नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आर्थिक रूपमा केही पनि सहयोग गर्दैन न गर्न सक्छ न गरेको छ न भोलि गर्नेछ हामी नीतिगत रूपमा नेपाल सरकारलाई एक किसिमको प्रेसर दिन्छौँ हामी यस्ता कार्यक्रमहरू ल्याउनु पर्यो भन्छौँ त्यो कार्यक्रम ल्याएका छौँ मेरो प्रश्न चाहिँ कहाँ हो भने जस्तो कि कोही मान्छे लोन तिर्न नसकेर सुसाइड गरेका समाचारहरू पनि विश्वभरका धेरै सहरहरूका समाचार हामीले पढ्यौँ सुन्यौँ होइन नेपालमा पनि अब औद्योगिक नगरका रूपमा विकास भइरहेको छ नेपालगञ्ज होइन यहाँ पनि धेरै व्यापारीहरू हुनुहुन्छ जसले अब लकडाउनको बेला पुरै बन्द भएपछि परिवारै कसरी पाल्ने भन्ने चिन्तामा बस्नु परेका केही साना व्यवसायहरू पनि हुनुहुन्थ्यो होला उहाँहरूको हकमा चाहिँ केही गर्नुभयो कि यस्तो छ अब यो मैले तपाईँलाई जोड्न खोजे पनि त्यही नै थियो तपाईँको प्रश्नको आशय मैले बुझेको थिएँ तथापि मैले भन्न खोजेको कहाँ हो भने जो व्यापारीहरूले नै खाना लाउन नपाएको अवस्था चाहिँ होइन हेर्नुहोस् तपाईँलाई फ्याक्ट भन्दा किनभने रोजीरोटी गर्ने व्यापारले नर्मल्ली हातमुख जोड्न सक्छ त्यो एक वर्षलाई पनि त्यो ब्याकअप राख्न सक्छ तर त्योभन्दा बाहेकका चाहिँ जसले श्रम गरेर खान्छ जसले चाहिँ रिक्सा चलाएर खान्छ जसले चाहिँ दैनिक रोजीरोटी डे टु डे चाहिँ उसले चाहिँ तपाईँको लेबर गरेर खाने मान्छेहरू छ ती मान्छेहरूलाई हामीले सहयोग गऱ्यौँ पहिलो लकडाउनको चाहिँ पहिलो मारमा परेको बेलामा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले खाद्यान्नका सामानहरू हामीले धेरै ठाउँमा लगेर बाँड्यौँ धेरै ठाउँमा चाहिँ हामीले उहाँहरूलाई त्यो एनालाइसिस गरेर को चाहिँ वास्तविक पीडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ गरेर हामी आफैले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको त्यो बजेट हुँदैन हामी आफैले त्यहाँका पदाधिकारीहरूले कति पैसा उठाउने हो त्यही आधारमा हामीले त्यो गऱ्यौँ त्यो सँगसँगै कोभिडको बेलामा त हामीले धेरै गरेका छौँ आज तपाईँले हेर्नुभयो भने नेपालगञ्जको भेरी हस्पिटल त्यो नेपाल होइन पश्चिमकै चाहिँ ठुलो हस्पिटल हो त्यो हस्पिटलमा कोभिड वार्डका लागि तपाईँ हामीले चाहिँ अक्सिजन का लागि जुन चाहिँ लैजाने पाइप हुन्छ अक्सिजन सिलिन्डरबाट लगेर हरेक तपाईँको चाहिँ पेसेन्ट कहाँ मतलब बिरामी कहाँ जाने जुन पाइप हुन्छ त्यो पाइप अहिले पनि चलाउनमा छ अहिले पनि त्यो गरेको छ त्यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले दिएको हो त्यो झन्डै 7.5 लाखको हाराएको चाहिँ पाइप छ हामीले त्यो गऱ्यौँ त्यो सँगसँगै हामीले यो लकडाउनकै समयमा डोर टु डोर हामीले चाहिँ एउटा के भने अत्यावश्यक सामानहरू पुर्याउने एकदम सुपथ मूल्यमा पुर्याउने कार्यक्रमहरू पनि ल्यायौँ हामीले हाम्रो गाडी हायर गरेर त्यो गाडीभरि ट्रकभरि चामल तेल नुन दाल हैन जो अत्यन्तै चाहिँ दिनकै चाहिने चिज हुन् अत्यावश्यक सरसामानहरू हुन्
ती सामानहरूलाई हामीले घर घरमै पुर्यायौँ हामीले। अबको अवस्था चाहिँ कस्तो गर्यो भने जस्तो अघि सुरुमा पनि मैले एउटा प्रश्न गरेको थिएँ कि बजार अहिले त लकडाउन खुलिसकेको छ तर पनि बजारमा मान्छेहरूलाई किनमेल प्रतिको रुचि नै हराइसक्यो हैन। अब चाहिँ अबको अवस्थामा कसको भूमिका के हुनुपर्छ नेपाली बजार अथवा स्वदेशी उत्पादनलाई चलायमान बनाउनका लागि चाहिँ कसको भूमिका हो? यही कुरा चाहिँ मैले ल्याउन खोजेको, तपाईँले एकदम उठान गर्न खोजेको विषय र नेपाली अर्थतन्त्रलाई एउटा किसिमको टेवा दिने खालको विषय यही हो। मैले भन्न खोजेको कहाँ हो भने नेपाल सरकार सबैभन्दा ठुलो जिम्मेवार छ यो विषयमा। तपाईँले नाकाबाट चाहिँ अवैध रूपमा तस्करी हुने सामानहरूलाई नियन्त्रण गर्ने पनि नेपाल सरकार हो र यहाँको उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने र यहीँको उत्पादनलाई प्रयोगमा चाहिँ तपाईँको बढावा दिनका लागि विभिन्न कार्यक्रम ल्याउने पनि नेपाल सरकार हो। त्यसमा हामी होस्टेलमा हैसियत गर्न तयार छौँ। यस्तो कार्यक्रम तपाईँले गर्नु पर्यो भनेर हामी भन्न तयार छौँ त्यसका लागि चाहिँ। तर मुख्य कुरा कहाँ हो त भने हामी नेपालको देशको कर प्रणालीलाई हेरेर यहाँका नेताहरू, तपाईँलाई दुर्भाग्यका साथ भन्नुपर्छ, यहाँका कर्मचारीहरू, हाई लेभल कर्मचारीहरू खरिद गर्न चाहिँ विदेश जानुहुन्छ। विदेश भने मैले विदेश भने होइन, फेरि स्वदेशी उत्पादन होइन कि तपाईँको यहीँ सीमापारी भएर उत्पादनलाई चाहिँ तपाईँको खरिद गरेर ल्याउनुहुन्छ। यो गलत छ। हेर्नुहोस्, हामी नेपाल राज्यको नीति एउटा बनाउने, ल है हामीले यो नीतिले चाहिँ हामी नेपाल अर्थतन्त्रमा समुन्नत बन्न सक्छ भनेर कल्पना गरेर चाहिँ नीति बनाउने, अनि हामी नै पर्चेज गर्न 2 रुपियाँ भयो भने त यहाँ फाइदा हुन्छ। लडौँ न, यहीँ लडौँ। कसले बढी खाएको छ, कसले चाहिँ तपाईँको चाहिँ तपाईँ जानुहोस्, कस्टमर कहाँ जानुहोस्, उत्पादन यहाँका चाहिँ व्यापारीहरू कहाँ गएर उद्योग धन्दा कल कारखानामा खरिद गर्नुहोस्, महँगो दिएको छ भनौँ, त्यहीँ लडौँ, त्यसलाई कारबाही गरौँ, त्यसलाई ट्र्याकमा ल्याउँ। तर विदेशी उत्पादनलाई चाहिँ प्रयोगमा चाहिँ निरन्तरता दिनका लागि त्यो अभियानमा साथ सपोर्ट प्रत्यक्ष अप्रत्यक्ष रूपमा नदिउँ भन्ने मेरो भनाइ हो। कसैले चाहिँ ओहो आशा ठिक छ हेर्न जानुहोस्, तपाईँ चाहिँ कतैबाट हुनुहुन्छ, ओहो कस्तो रहेछ रुपैयाँ भराइज कस्तो रहेछ भनेर हेर्न जाउँ, तर त्यहाँको उत्पादनले नेपाल बन्दैन। नेपाल बन्ने हो भने आत्मैदेखि म तपाईँलाई दावाको साथ भन्छु, म आजका दिनमा होइन कि म विगत 10 वर्षबाट जहाँ कहिले गयो होला रुपैयाँको एउटा सामान पनि मैले उत्पादन प्रयोग गर्दिनँ। जे गर्छु यहीँ गर्छु, यहीँको चाहिँ तपाईँको प्रयोग गर्छु र यहाँको उद्योगीले, व्यवसायीले जसले कमाउँछ 2 रुपियाँ यहीँ कमाउँछ र त्यस बाबत कमाएको आयकर भ्याट सबै चाहिँ नेपालकै अर्थतन्त्रमा चाहिँ गाभिन्छ, त्यसले त्यो सपोर्ट गर्छ। त्यसका लागि सबैभन्दा पहिले राज्य गम्भीर हुनु पर्यो, यहाँको प्रहरी प्रशासन गम्भीर हुनु पर्यो, यहाँको तपाईँको चाहिँ आजका दिनमा भन्ने हो भने यहाँ चाहिँ जो यो नियामक निकाय छ सरकार नै हो, उहाँहरू गम्भीर हुनु पर्यो। यो जुन नाका छ नि, म तपाईँलाई एउटा उदाहरण दिन्छु। पोहोर साल हामीले पहिलो लकडाउन भएको बेलामा असार मसान्त, चैत्रमा चाहिँ लकडाउन भयो, असार मसान्त साउनमा हामीले हेर्दा चाहिँ असार साउन भदौमा चाहिँ 180% 190% टार्गेट एचिभमेन्ट थियो भन्सारको। तपाईँले हेर्नुभयो भने होइन, त्यो के थियो भने मान्छेहरू नाकाबाट आवत जावत त्रसित थिए। एक त तपाईँ के भयो भने कोभिडका कारणले गर्दा सब बर्बाद हुन्छ भन्ने एउटा किसिमको चाहिँ उ थियो, त्रास थियो, त्यस कारणले गर्दा कोही पनि निस्किन सकेन। त्यसको परिणाम के भयो भने आयात त भइरह्यो नि, फेरि आयात तपाईँको चाहिँ भन्सारबाट लिगल्ली सामानहरू इम्पोर्ट, लकडाउन हुँदा पनि 180% 170% तपाईँ टार्गेट पुग्ने भने कम छ। तपाईँ आफै सम्झिनु, त्यो के थियो भन्नु होला भने प्रहरी प्रशासनको कडाइका कारणले थियो। किनभने इन्डियाबाट आयो भने कोही मान्छेलाई कोभिड ल्याएर आउँछ भन्ने थियो, प्रहरीले चाहिँ तपाईँको तेर्स्याएर कोही पनि आउन पाउँदैन भनेर एक किसिमको चाहिँ त्रास भएको कारणले कोही आउन पाएन र त्यो 170% लकडाउनको समयमा सम्झिनुहोस्। त्यही सिस्टम लकडाउन बेगरको समयमा गऱ्यो भने कति होला कल्पना गरौँ न एकचोटि। अनि राष्ट्रिय अर्थतन्त्र कहाँ पुग्छ कल्पना गरौँ, एउटा कायापलट हुन्छ तपाईँ हामीले कल्पना गरेको होइन। तर त्यो हुन सकिरहेको छैन। अहिले तपाईँ हेर्नु, अस्ति भर्खर सरकारले ओपनली चाहिँ तपाईँको सरकारले चाहिँ नाका खोलिदियो, तपाईँको अहिले यहाँबाट गाडी पारी छन्, वारी त्यस्तै छ। यो के हो? भ्रमित हो, सबै भ्रम बनाउने काम हो। निश्चित तपाईँ केही सामानहरू तपाईँले देखेका सामानहरू, तपाईँले जस्तो एउटा चिनीको उदाहरण दिनुभयो, चामलको उदाहरण दिनुभयो, तपाईँले 2500 रुपियाँ चाहिँ नेपालमा इन्डियाबाट 2500मा खरिद गरेर ल्याउँछ चामल एउटा व्यापारीले, त्यसले यहाँ 3500 रुपियाँमा चाहिँ भन्सार गर्नुपर्छ चामल। अनि कसरी वैज्ञानिक हो? अनि कसरी नेपाली उत्पादन, नेपाली चाहिँ तपाईँको व्यापारीले चाहिँ नेपालमा चाहिँ र इन्डियामा चाहिँ कम्पिटिसन गर्न सक्छ? नेपाल र इन्डिया भन्सारकै कुरा गर्दा नि सर, हजुर, म पनि अस्ति एक दिन त्यो भन्सारमा गएको थिएँ। यसो यो भिडभाड धेरै छ भनेर हेर्नको लागि यसो रिपोर्टिङको सिलसिलामा गएको थिएँ। नाम नबताउने शर्तमा त्यहाँको एकजना सुरक्षाकर्मीले मलाई के भन्नुभएको थियो भने, सर भन्सार त रोक्ने हो, 2-3वटा कुरा छन्। जस्तो 1 लिटर पेट्रोल बोकेर भारत छिर्छ मान्छे यहाँबाट, नेपालमा पेट्रोल सस्तो पाइने भयो त्यस कारणले गर्दा।
एउटा बालकले घरमा लैजानका लागि भनेर मट्टितेल बोकेर जान्छ, त्यो मानवीय नाताले पनि त्यसलाई नियन्त्रण गर्दा मन अमिलो हुन्छ। जो भारतबाट आउनुहुन्छ केही कपडा बोकेर आउनुहुन्छ, एउटा ब्ल्याङ्केट बोकेर आउनुहुन्छ अथवा 2टा ब्ल्याङ्केट बोकेर आउनुहुन्छ, मैले त्यो समात्छु, हामीलाई थाहा हुन्छ मान्छेको नियत, धेरै वर्ष भयो सर हेर्दा पनि थाहा हुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। तर एकछिनपछि सरोकार राख्ने कोही निकायका कोही पदाधिकारीको फोन आउँछ, सर त्यो त हाम्रै केटो घरायसी प्रयोजनका लागि ल्याएको, छोडिदिनु पर्यो भनेर भन्नुहुन्छ भनेर भन्नुभयो। उहाँको भनाइको आशय चाहिँ सरोकार राख्ने निकायका पदाधिकारी भनेपछि उद्योग वाणिज्य सङ्घको पनि त्यसमा संलग्नता देखिन्छ त्यस्ता कुरामा? वास्तवमै यो चलिआएको, अहिलेसम्म चलिआएको यो चाहिँ परम्परा थियो भन्छु म चाहिँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले कुनै कसै संस्थागत रूपमा त चिठी नकाट्ला कि, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका कुनै पदाधिकारी, त्यहाँका कुनै सम्बद्ध सदस्यहरूले कसैले पनि इन्डियाबाट सामान आएको, अवैध सामान आएकोमा चाहिँ प्रहरीले पक्रदा त्यो छुटाइदिनु पर्यो भन्छ भने त्यो एकदमै गलत छ। त्यो भनेको छ जस्तो मलाई लाग्दैन। म मेरो बारेमा, हाम्रा पदाधिकारीको बारेमा, हाम्रा अध्यक्षको विषयमा ग्यारेन्टीका साथ भन्न सक्छु, एकदम विश्वस्त छु म। त्यो कस्तो हुन्छ भने राजनीतिक रूपमा तपाईँले हामीले भने प्रशासनिक रूपमा काम गर्ने मान्छेहरूले त्यो कुरालाई भन्छन्। तपाईँ यताको विषय छोड्नुहोस् कि, तपाईँ यताको विषय छोड्नुहोस्। नेपालमा पेट्रोल चाहिँ 1 लिटर कसैले लग्यो, तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालमा इन्डियामा चाहिँ केराउ लगायतका केही चिजहरू ब्यान्ड छ, बाहिरबाट ल्यायो भने त्यहीँको उत्पादनलाई प्रयोग गर्ने भनेर बाहिरबाट चाहिँ ब्यान्ड छ। नेपालमा केराउ चाहिँ पाकिस्तान, अन्य बङ्गलादेशहरूबाट तपाईँको आउँछ, म्यानमारबाट आउँछ केराउहरू। त्यो केराउ नेपालमा आएर नेपालको त्यो जमुनामा लगेर व्यापारीले बेच्न पाउँदैन। तपाईँ के कति ठुला कुरा गर्ने हो, कुरा गर्दै जाने हो भने त यहाँ जमुनामा गएर छोड्नु। नेपालको अर्थतन्त्र बन्छ नि, जमुनामा लगेर पसल गर्न दिने, दर्ता गर्न दिने, अनि यहाँबाट केराउ लगेर त्यहाँ बेच्न नदिने। अनि त्यसमा त नियतको कुरा हुन्छ होला नि सर। हो, नियत। सुन्नुहोस्, तपाईहरु 10 करोड रुपैयाँ दिनको 10 करोड रुपैयाँ रुपैयाँबाट खरिद गर्नलाई हामी केही गर्न सक्दैनौँ। टटा हेरिरहेका छौँ। दिनको तपाईँको चाहिँ रुपैयाँमा गएर एक दिनको नेपालीले 10 करोड रुपैयाँ फालेर आउँछ एक दिनको। एकदम त्यो एकदम एक्ज्याक्ट डाटा तपाईँले हेर्नु होला, त्यसको तलमाथि होला। हाराहारी 10 करोडको हाराहारी पैसा फाल्न आउँछ। त्यसमा हामी हेरेर बसिरहेछौँ मजासँग। यहाँबाट एउटा व्यापारीले 1 क्विन्टल तपाईँको चाहिँ केराउ लगेर त्यहाँ बेच्दा चाहिँ हामीले चाहिँ यो गर्ने नेपालको राष्ट्रिय अर्थतन्त्रलाई बढाउनका लागि हामीले तिनी कुरा मात्रै त्यहाँ गरौँ। यहाँनिर म तपाईँसँग अलिकति असहमत भएँ। किन असहमत भएँ भने तपाईँहरू पसल खोल्ने, दर्ता गर्न दिने भन्नुहुन्छ। ओके, दर्ता गर्न दिएको छ होला, पसल पनि खुलिराखेका छन् भन्सारका छेउछाउमा। तर व्यापारीको नियत चाहिँ के भइदिनु थाल्यो त्यहाँ भने 3 ट्रक 4 ट्रकका ट्रक लगेर गोदाम गरेर राखिदिने देखिएको छ सर। नेपालगञ्जको कुरा नगरौँ, भन्सार लुम्बिनी प्रदेशमा धेरै 3-4वटै नाकाहरू छन्, एकदमै व्यवस्थित नाकाहरू। ती नाकाका छेउछाउमा प्रहरीले बरामद गरेका परिणामलाई हेर्ने हो भने नि व्यापारीको नियतमाथि प्रश्न उठाउने ठाउँ छ सर। ठिक छ, तपाईँले भनेको कुरा ठिक छ। 2-3 ट्रक तपाईँले 50 क्विन्टल 100 क्विन्टल जसले लगेर नाकाबाट क्रस गर्दैछ त्यहाँ पक्रनु पर्यो के? राज्यको के काम हो? तपाईँले राज्यको काम हो त्यो तपाईँ जुन ठाउँमा चाहिँ जहाँ बााउन्ड्री लगाएको छ त्यो बााउन्ड्री भन्दा क्रस गर्न लाग्यो भने त्यहाँ पक्रनु पर्यो। त्यहाँ तपाईँको चाहिँ नियत के हो भन्ने क्वेसन गर्नु पर्यो क्या। तर तपाईँले नेपालकै ठाउँमा भूमि गएर कोही ल इन्डियाबाट आएर कसैले म 2 किलो केराउ लियो भनेर भने त्यो नेपाली व्यापारीले नेपाली व्यापार नगर्न पाउने प्रतिबन्ध छ नि त सर भारतमा। त किन तपाईँको प्रतिबन्ध छ? भारतमा प्रतिबन्ध छ, भारतमा खरिद गर्नलाई हो। तर त्यो बीज त होइन नि, त्यो त खाएर त भारतका मान्छे मर्ने त होइन नि। तपाईँ नेपालमा प्रतिबन्ध बाहेक कति सामानहरू इन्डिया गएर रुपियाँ गएर औषधि तपाईँ सामान्य भन्नुहोस् न, नेपालमा प्रतिबन्ध छ जो औषधि रुपियाँ गएर किने। अब उद्योग वाणिज्य सङ्घले यो विषयमा लबिङ चाहिँ के गर्छ? हो, हामीले लबिङ के गरिरहेका छौँ भने नेपालमा व्यवसाय गर्ने जो कोही व्यवसायीले नेपालमा प्रतिबन्धित नभएको नेपालमा कानुनले दिएको अधिकार सबै ठाउँ प्रयोग हुनुपर्छ भन्छौँ। एक हामीले त्यो ठुलो कुरो होइन। मैले तपाईँलाई चाहिँ एउटा उदाहरणको रूपमा दिन खोजेको केराउ केस हामी के भनिरहेका छौँ भने हाम्रो टार्गेट भनेको के हो भने पारीबाट दैनिक रूपमा जुन हामीले नेपालीले 10 करोड तिरिरहेका छौँ नि, जुन हामीले ठुलो रकममा चाहिँ पारी फालिरहेका छौँ नि, त्यसलाई रोक्ने हो कि हाम्रो चाहिँ उद्देश्य भनेको। मैले त्यहाँ जोड्न खोजेको हो, त्यो एउटा उदाहरणको रूपमा आएको मात्रै कुरा हो। मैले जोड्न खोजेको त्यो हो। त्यस कारणले गर्दा पहिलो कुरा त सुरक्षा तपाईँको चाहिँ नि बोर्डरमा तपाईँले हामीले कल्पना गरेका कुरा त्यो के मेन रोडबाटै तस्करी हुन्छ। मेन रोडबाट आउने मान्छेले कालापार गएका इन्डियाका मान्छेहरू बिचाराहरू कम्मल लिएर आउँछन्। त्यसका चाहिँ तपाईँको सुत्ने उठ्ने ओछ्याउने सबै कपडा त्यसले तस्कर गरेर ल्याउँछ। त्यो कदापि गर्दैन, त्यो गर्ने लेभलकै होइन। तस्कर त यहाँका तपाईँको चाहिँ नि तपाईँको यहीँका चाहिँ मान्छेहरूले जसले दिनानुदिन तस्कर गरिरहेका छन् ती मान्छेले गर्ने हो नि। ठुलो प्रभाव त त्यहाँ हो नि। ती बिचाराहरू ल्याएर चाहिँ आउँछन्। हो, गलत व्यापारीहरूको छ यो भन्दैनौँ, हामी संरक्षण गर्दैनौँ। कसैले खरिद गरेरै भएको हो त्यो कुरा। तपाईँले भनेको कुरा मेरो सहमति छ।
त्यो व्यापारीको संलग्नता होला, तर त्यो गलत हो, त्यसलाई कारबाही गर्नुपर्छ भनिरहेका छौँ हामी। तपाईहरु छुटाउन जानुहुन्न त्यसो भए प्रहरीले त रोक्न खोज्दो रहेछ नि। कदापि हामी कहिले गएको देख्नुहुन्छ भने भन्नुहोस्। सेटिङ हुन्छ अरे नि त्यो यो प्रहरीका प्रशासनसँग र उद्योग वाणिज्य संघका तर्फबाटका पदाधिकारीहरू हैन, यस्तो छ हेर्नुहोस्, यो अपुष्ट कुराहरू, कतिपय कुराहरू अपुष्ट कुराहरू पनि सत्य हुन्छन्। तर नेपालगञ्ज उद्योग वाणिज्य संघको तस्करीको बारेमा तस्करी गरेर ल्याउने कुरोमा कदापि सर्ट सेटिङ हुँदैन। यदि सेटिङ हुन्छ भने नेपाल उद्योग वाणिज्य संघमा बस्न लागेको होइन त्यो मान्छे। हामी यो अहिले हामी फेसबुक लाइभ पनि भइरहेका छौँ, अलि यो ओटिटी प्लेटफर्ममा पनि यो निकै लामो समयसम्म यो संवाद हेर्न पाइनेवाला छ। उद्योग वाणिज्य संघ, नेपालगञ्ज उद्योग वाणिज्य संघको भूमिका चाहिँ यसमा कतै पनि नदेखियोस् कुनै पनि समयमा, यहाँ एटलिस्ट यहाँको कार्यकालसम्म होइन। यो नै मेरो कार्यकाल होइन कि। अब त्यो नेपालगञ्ज उद्योग वाणिज्य संघ निजी क्षेत्रको चाहता सङ्गठन हो। यहीँ उत्पादन गर्ने उद्योगी व्यवसायहरूको, यहीँ बिक्री गर्ने प्रवर्धन गर्ने उद्योगी व्यवसायको छाता सङ्गठन हो। हामीले लिगल्ली रूपमा नेपालमा ल्याएर पूर्ण प्रतिस्पर्धात्मक शैलीमा चाहिँ बजारलाई चाहिँ लैजाने हिसाबले चाहिँ एउटा संरक्षित त्यस्तो किसिमको चाहिँ हामीले वातावरण सिर्जना गर्नलाई हामी हिँडिरहेका छौँ। हामी कदापि पनि तस्करको पक्षमा हामी हुँदैनौँ। यो कदापि गलत छ। मेरो अझै पनि मेरो आग्रह के हो भने यो नेपालगञ्ज नाकामा जुन रूपमा अवैध रूपमा चाहिँ ठुलो मात्रामा आयात भइरहेको छ, कस्टमरको मात्रै भनिरहेको छैन, कस्टमरले त त्यो फालिरहेको छन् नै, त्योभन्दा बाहेक तपाईँको तस्करी भइरहेको छ। त्यो बगलका अरू चाहिँ बाटाहरू प्रयोग गरेर भइरहेका छन्। त्यो रोक्नलाई राज्य लाग्नुपर्छ। रोक्नु भएको छ, कोसिस गर्नु भएको छ, यस्तो पनि होइन, म भन्दिनँ फेरि कम्प्लिट सुतेर बस्नु भएको छ भन्ने होइन। जस्तो जुन तरिकाले लाग्नु पर्थ्यो त्यो लाग्नेको अवस्था हामीले महसुस गरेका छैनौँ। त्यो महसुस गर्ने वातावरण राज्यले बनाउनु पर्छ। हस्, हुन्छ। यो बिहानको समयमा निकै सौहार्दपूर्ण संवादको यो अवसर प्राप्त भयो। तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। एकदमै तपाईँले एउटा अवसर दिनुभयो, त्यो अवसरका लागि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपालगञ्ज उद्योग वाणिज्य संघ बाँकेका महासचिव चिरञ्जीवी ओलीसँग, खास गरी कोभिड पछिको बजारको अवस्था, अहिले भन्सारको छेउमा भइरहेका कारणले गर्दा भोग्नु परेको जटिलता, खास गरी त्यो विषयमा त कुरा गर्ने वाला छौँ भन्ने लागेको थिएन। सन्दर्भसँग जोडिँदै जाँदाखेरि त्यहाँ पनि पुग्यौँ। अहिलेसम्म हामीलाई हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। टिकटकको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। केही बेरमा हामी जिल्ला अपडेट लिएर उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। दर्शकबिन, तपाईँलाई फेरि स्वागत छ। यो छोटो विश्रामपछि हामी एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्समा छौँ। मर्निङ मिक्सको यात्रा बिहान 6 बजेदेखि आरम्भ हुन्छ। करिब करिब 9 बजेसम्म हामी तपाईँसँग रहन्छौँ। 6 बजेदेखि सुरु भएको यो यात्रामा आज पनि हामीले तपाईँका निम्ति उपयोगी हुन सक्ने, तपाईँको जीवनसँग सम्बन्धित रहन सक्ने केही विषयहरू प्रस्तुत गऱ्यौँ। त्यस लगतै हामी पत्रपत्रिकामा छापिएका खबरहरू तपाईँ सामु प्रस्तुत गरेका थियौँ। त्यसपछि 8 बजेदेखि करिब करिब 7 बजेदेखि करिब करिब 8 बजेसम्म केन्द्रीय स्टुडियोबाट प्रसारण भएको समाचार अनि थप सामग्रीहरू तपाईँले हेर्नुभयो भने 8 बजेदेखि हामी टिकटकमा आज संवाद गरेका थियौँ। आज पनि सधैँ चाहिँ आज हामीसँग टिकटकको अतिथि चिरञ्जीवी ओली हुनुहुन्थ्यो, उद्योग वाणिज्य संघ नेपालगञ्जका महासचिव। अब हामी जिल्ला अपडेटमा प्रवेश गरेका छौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भइरहेका पछिल्ला गतिविधि, त्यहाँभित्रका जिल्लाहरूमा भइरहेका पछिल्ला गतिविधिका बारे जानकारी दिने प्रयत्न गर्छौँ तपाईँ सम्पूर्ण दर्शक समक्ष। आज हामी डोल्पा स्थित हाम्रा संवाददातासँग कुराकानी गर्दैछौँ। यो डोल्पा प्रतिनिधिमूलक एउटा जिल्ला हो। हिमाली र पहाडी जिल्लाहरूमा हवाई टिकट नपाएको समस्या चाहिँ पछिल्ला केही दिनदेखि हामीले सुनाइराखेका छौँ। डोल्पा संवाददातासँग आज खास यही विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। डोल्पामा टिकटको सहजता भयो कि भएन, कस्तो छ अवस्था, कति यात्रुहरूले चाहिँ अहिले पनि टिकट पर्खिरहेका छन्, यो विषयसँग सम्बन्धित भएर टेलिफोनमा कुराकानी गर्नका लागि हामीले टेलिफोन लाइनमा जोडिसकेका छौँ हाम्रा डोल्पा स्थित संवाददाता रामचन्द्र न्यौपानेलाई। रामचन्द्रजी, स्वागत छ यहाँलाई। धन्यवाद पुष्पमजी। डोल्पाको कुराकानी गरौँ। सबैभन्दा पहिले हवाई यात्रुको पीडाको प्रसङ्ग उठान गरौँ। के छ त्यहाँ अवस्था अहिले? डोल्पाको अवस्था भन्नुपर्दा अस्ति मात्रै हामीले एनटिभी कोहलपुरमा रिपोर्टिङ गरेका थियौँ यताबाट। डोल्पामा अहिले यहाँ डोल्पाको जुफार विमानस्थलमा यात्रुहरूको घटेको किन
किनभने यतिखेर चाडपर्व दसैँको लागि दसैँ मनाउन आएको चाहिँ नि यात्रुहरू सर्वसाधारणहरू चाहिँ फर्किने क्रम रहेको छ र त्यससँगै डोल्पा घुम्नको लागि आउने आन्तरिक पर्यटकहरूको पनि सङ्ख्या वृद्धि भएको हिसाबले गर्दा जुफाल एयरपोर्टमा अहिले चापको यात्रुहरूको चाप चाहिँ निकै नै बढेको अवस्था छ र चाप बढे पनि अब उनीहरूको समस्या समाधान भएको छैन। टिकटको समस्या अहिले जिउका टिमको छ किनभने यो आन्तरिक जुन नेपालगञ्जदेखि डोल्पा उडान गर्ने निजी एयरलाइन्स कम्पनीहरू छन् उनीहरूले फ्लाइट धेरै गर्न सकेका छैनन् र सीमित फ्लाइट मात्रै गरेको हिसाबले अहिले यात्रुहरूको चाप चाहिँ बढी छ। प्रोत्साहनजी कतिवटा फ्लाइट छ अहिले दैनिक त्यहाँदेखि नेपालगञ्जका लागि? डोल्पाबाट दैनिक नेपालगञ्जको लागि अहिले एउटा एयरलाइन चाहिँ 2वटासम्म गर्छ दिनमा। यो 2वटा फ्लाइटले चाहिँ नि हजुरको जुन विमानस्थलमा यात्रुहरूको चाप छ त्यो चापलाई चाहिँ ठेक्न नसक्ने अवस्था छ। कम्तीमा एउटा निजी एयरलाइन थियो अथवा ताराले समेतले एक दिनमा 3वटा 4वटासम्म फ्लाइट गर्यो भने सबै यात्रुहरू सहज हिसाबले चाहिँ आफ्नो गन्तव्यमा पुग्न पाउँथे, तर त्यो हुन सकिरहेको छैन। अहिले उडान एकदम कम छ, प्यासेन्जरहरूको यात्रुहरूको चाप चाहिँ एकदम बढी छ एयरपोर्टमा। डोल्पा विमानस्थलको बारेमा जानकारी दिनु न। डोल्पाको विमानस्थलमा कति बजेदेखि कति बजेसम्म फ्लाइट गर्न मिल्ने के छ अवस्था त्यहाँको? त्यो डोल्पाको विमानस्थलको हकमा कुरा गर्ने हो भने अलिक फरक छ। कर्णालीका अन्य एयरपोर्ट भन्दा डोल्पामा हजुरको बिहानको समय मात्रै बिहान 6:30देखि 6:30 बजेदेखि 11 बजेसम्म मात्रै उडान हुन्छ, किनभने 11 बजेपछि यहाँ हावाले गर्दा फ्लाइट चाहिँ ल्यान्ड गर्न नसक्ने अवस्था हुन्छ। त्यसकारण यहाँ बिहान मात्रै फ्लाइट हुन्छ। सोही कारणले पनि यहाँ चाहिँ चाप हुन्छ। दिउँसो फ्लाइट हुने भएको भए अब दिउँसो पनि फ्लाइट हुन्छ र यात्रुहरू सहज तरिकाले गन्तव्यमा जान पाउँथे। यहाँ बिहान मात्रै फ्लाइट हुने भएको हिसाबले यहाँ चाहिँ बिहानमा यात्रुहरूको चाप हुन्छ त्यस्तो अवस्था छ। र यो कुरालाई चाहिँ हामीले यसअघि बारम्बार हाम्रो एनटिभी कोरपुर च्यानलमा एनटिभी न्युजमा पनि हामीले प्रसारण गरेका थियौँ। त्यसपछि अब यहाँको सम्बन्धित निकायको ध्यान आकर्षण भएको अवस्था छ। हामीले मैले भर्खरै पनि यहाँका प्रमुख जिल्ला अधिकारी प्रतिनिधि अधिकारीसँग कुरा गरेको थिएँ। जुफाल एयरपोर्टमा पनि एयरपोर्टको नागरिक उड्डयन प्राधिकरणका प्रमुखसँग कुरा गरेको थिएँ। यो उहाँहरूसँगको कुराकानीमा उहाँहरूले के भन्नुभयो भने यो अहिले जुन यो तत्कालीन समस्या अहिले जुफाल एयरपोर्टमा टिकटको भइरहेको समस्याको विषयमा भर्खरै 2 दिन अगाडि मात्रै एउटा चाहिँ जिल्लामा समाचार प्रसारण भइसकेपछि जिल्लामा मिटिङ सर्वपक्षीय मिटिङ जुफाल एयरलाइन्सका प्रमुखहरू निजी एयरलाइन्सका पनि स्टेसन म्यानेजरहरू जिल्लाका नागरिक समाज उद्योग वाणिज्य सङ्घ राजनीतिक दलका सबै प्रमुखहरू बस्ने एक किसिमको छलफल भयो। छलफलबाट जुफालमा अहिले हजुरको सर्वसाधारण नागरिकलाई हामीले भनेका थियौँ बिरामीले समेत टिकट पाउन नसक्ने अवस्था छ। अत्यावश्यक कामको लागि जिल्ला बाहिर जाने नागरिकहरू पनि एयरपोर्टमै अलपत्र पर्ने अवस्था छ र पाउँजालाको टिकटमा हालिमुहाली हुने गरेको अवस्था छ भनेर हामीले प्रसारण गरेका थियौँ। सोही विषयमा छलफल भएछ। यो विषयमा चाहिँ अबका दिनहरूमा चाहिँ जुफाल एयरपोर्टमा जो फर्स्ट कम फर्स्ट सर्भिस जो अगाडि आउँछ त्यसैले टिकट पाउने र अत्यावश्यक कामको लागि जिल्ला बाहिर झर्न खोज्ने नागरिकहरूलाई प्राथमिकता दिने र अब सिस्टममा टिकट बाँड्ने र बिरामीहरूलाई एकदम प्रायोरिटीका साथ उडाउने भन्ने किसिमको निर्णय भएको रहेछ। त्यो सँगसँगै जिल्ला बाहिरबाट आउने आन्तरिक पर्यटकहरू जो रिटर्न टिकट ल्याएर आउँछन् त्यस्तो रिटर्न टिकटलाई कम गर्ने, किनभने यहाँबाट पनि स्थानीयहरूलाई पनि टिकट दिनुपर्ने भएको हिसाबले बाहिरबाट रिटर्न टिकट ल्याएर आउने आन्तरिक पर्यटकलाई पनि त्यो पनि कम गर्नको लागि पहल गर्ने निर्णय भएको रहेछ। यस सँगसँगै जिल्ला प्रशासन कार्यालय डोल्पाले पनि प्रत्येक दिन 2टा टिकट चाहिँ उसले लिने 2टा टिकट प्रशासनले लिएर अब प्रशासनको लागि 2टा टिकटको सिट ओके गराउने र त्यो टिकटमा चाहिँ अत्यावश्यक काम गरेका व्यक्तिहरू कर्मचारीहरू लोकसेवा आयोगका कोही चाहिँ अत्यावश्यक कामले जिल्ला भित्रिएका कर्मचारीहरूलाई पनि सर्वसाधारणहरूलाई पनि त्यो सुविधा दिने भन्ने कुरा भयो। अर्को कुरा हामीलाई चाहिँ प्रमुख जिल्ला अधिकारी प्रतिनिधि अधिकारीले के गर्नुभयो भने यो नेपाल एयरलाइन्सको उडानको लागि अहिले लामो समयदेखि नेपाल एयरलाइन्सको उडान हुन सकेको छैन डोल्पामा। त्यही भएर पनि एकदम यात्रुहरूको चाप चाहिँ बढिरहेको छ। नेपाल एयरलाइन्सको उडानको लागि चाहिँ उहाँले पर्यटन मन्त्रालय नागरिक उड्डयन मन्त्रालयसँग कोर्डिनेसन गरेको कुरा चाहिँ हामीलाई जानकारी दिनुभयो। त्यो भए हुनाले आशा गरौँ अब आजको दिनदेखि केही न केही सुधार भएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ र भोलिका दिनहरूमा पनि उडान थप भयो, निजी एयरलाइन्सले उडान थप गर्यो र नेपाल एयरलाइन्सले पनि उडान गर्यो भने त्यस्तो एकदम जटिल अवस्था चाहिँ हुने गरेको हुँदैन भन्ने हामीलाई आशा छ। हस्, हुन्छ। यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जुफाल विमानस्थलको विषयमा हामीलाई जानकारी दिनुहुँदै थियो डोल्पा स्थित हाम्रा संवाददाता रामचन्द्र नेउपाने। टिकट नपाएर पहाडी हिमाली जिल्लाहरूमा यात्रुहरू खास गरी समस्यामा परेको सन्दर्भसँग सम्बन्धित समाचारहरू हामीले अस्ति नै प्रसारण गरेका थियौँ केही दिन अगाडि। त्यस समाचारको प्रभावले चाहिँ त्यहाँ अहिले केही आजदेखि चाहिँ केही सुधार हुन्छ भनेर जानकारी प्राप्त भएको विषय हामीलाई जानकारी दिनुहुँदै थियो। आजका लागि मर्निङ मिक्सका सम्पूर्ण गतिविधिहरू हामी यहीँनिर रोक्छौँ, समय सकिन लागेको छ। अब 9 बजेको समाचार तपाईँले हेर्न सक्नुहुनेछ। मर्निङ मिक्समा भोलि बिहान फेरि तपाईँ हाम्रो भेट हुनेछ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।